प्रकृतिको अनेकौं अनुपम सौगातहरूमध्ये प्रदेश नम्बर एक अन्तर्गत तेर्थुम जिल्लाको सदरमुकाम म्याग्लुङ नगरपालिका पनि एक हो। विशेष गरी लिम्बू जाति रहेको यो जिल्लाको सदरमुकाम म्याग्लुङमा भने नेवार जातिको बाहुल्यता छ। म्याग्लुङ धेरै पहिलेदेखि तेर्थुम जिल्लाका ठाउँ तथा पाँचथर ताप्लेजुङ सङ्घसभाका केही ठाउँको व्यापारिक स्थल बन्दै आएको छ। यहाँको जनजीवनमा मिलनसार सहयोगी भावनासँगै पर्यटकको नाता अझ प्रगाढ देखिन्छ। यसरी नै तेर्थुम जिल्लामै म्याग्लुङ देवस्थलको आफ्नै कथा छ। लिम्बू भाषामा म्याङ भन्नाले बिरालो र लुङ भन्नाले ढुङ्गा हो। त्यसैले ढुङ्गा रूपी बिरालोकै नामबाट यो ठाउँको नाम म्याग्लुङ रहेको मानिन्छ। यहाँ म्याग्लुङ बजार प्रवेश गर्नै लाग्दा मध्य बजारमा यसको मन्दिर अवस्थित रहेको छ। म्याग्लुङ धरानबाट करिब 6 घन्टाको बस यात्रामा पुगिन्छ। तेर्थुमको प्रवेशद्वार बसन्तपुर बजारबाट लसुने हुँदै म्याग्लुङसम्म पुग्दा बाटोमा चियाबारी, तिनजुरे, पिङ्गुवा खोला, शिशिर ऋतुमा लालीगुराँस ढकमक्क फुलेका रुखहरू साथै कुम्भकर्ण, मकालु हिमालका दृश्य अवलोकन र जलजले ओख्रे, ओयाङजुङ, जिरखिम्ती, सिमले, पिप्ले, फाक्सामारा देख्न सकिन्छ। म्याग्लुङ बजारमा साप्ताहिक रूपमा शुक्रबार हाट बजार लाग्ने गरेको छ। किसानका कृषि उपज आफैले ग्राहकसम्म पुर्याउन यो हाट बजारको महत्त्व रहेको छ। कसरी छ त्यो बाबाको 15-60 रुपियाँ केजी, अनि केजी लग्यो भने 50 नै हुन्छ। यसका साथै अन्य वस्तुहरू, लत्ता कपडाहरू लगायत अन्य धेरै चिजहरूको खरिद बिक्रीको राम्रो स्थल बन्न सफल भएको छ। साथै हाट बजारसँगै रहेको मिनी चिल्ड्रेन पार्कमा बच्चाहरू रमाइरहेका भेटिन्छन्। यसरी नै म्याग्लुङ नगरपालिका तेर्थुमकै सदरमुकाम भएकै कारणले धेरै मानिसहरूको आवागमन गर्ने थलोको रूपमा रहेको छ। यहाँको उर्वर भूमि, हरियाली, डाँडाकाँडा तथा सुहाउँदो मौसमले यो नगरपालिका पर्यटकहरूको मन त्यसै आकर्षित हुन्छ। तेर्थुम जिल्लाकै सदरमुकाम रहेको यो म्याग्लुङ नगरपालिकाबाट अन्य ठाउँहरूमा जान सहज मानिन्छ। त्यसैले पनि तेर्थुम जिल्लाका कुनै पनि पर्यटकीय क्षेत्र, धार्मिक स्थल, पुरातात्विक कुराहरू लगायत विभिन्न जात जातिका रीतिरिवाज, चालचलन, वेशभूषा र सांस्कृतिक अवलोकनका लागि केन्द्रबिन्दुका रूपमा प्रयोग गरी सजिलै आफ्नो गन्तव्यसम्म पुग्न सकिन्छ। अर्को कुरा, नेपालकै सुन्दर ढाका टोपीको उत्पादन पनि यहाँ हुने गर्दछ। तेर्थुमे ढाका भनेर विश्व बजारमा नै यहाँ बुनिएका ढाकाका कपडाहरूले विश्व बजारमा नै छुट्टै स्थान बनाउन सफल भएका छन्। यहाँ उत्पादन भएका कपडाहरूको देश विदेश सबैतिर माग भइरहेको छ। उत्कृष्ट रूपले तानमा बुनिने यी कपडा उद्योगहरूले पनि धेरै मानिसहरूलाई रोजगार प्रदान गरिरहेको छ। हुन त सिकारी थुम्को हुँदै तमोर नदी अनि फाटिला बेसी खेतहरू हेर्दाको मजा सायदै यो ठाउँबाट मात्र लिन सकिन्छ। यहाँ रहेका पाथिभरा माताको मन्दिर तथा गढी डाँडाबाट पनि सुन्दर म्याग्लुङ बजार सहित धेरै कुराहरू हेर्न पाइन्छ। स्वस्थ, सफा र सुन्दर बजार र त्यहाँ रहेका प्राकृतिक स्वरूपमा उनै म्याग्लुङ देवी र पाथिभरा देवीको अनुकम्पा रहे झैँ लाग्दछ।
हरियाली पहाड़, उर्वर भूमि, लेक बेसी अनि विविध ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रले परिपूर्ण भूमि हो बेग्लुङ। साँच्चै भन्ने हो भने प्राकृतिक तथा पर्यटकीय सम्पदाले यहाँ आउने जो कोहीको मन लोभ्याउने गर्दछ। यहाँबाट धनकुटा, पाँचथर, ताप्लेजुङ जिल्लाका धेरै स्थानहरूलाई यहाँ थला डाँडामा रहेको भ्यू टावरबाट दृश्यावलोकन गर्न सकिन्छ। यस्तै थुप्रै केवरिनीका चुली डाँडा तथा साबला छेउमा रहेको गुफा यहाँको अर्को आकर्षणको केन्द्र हो। यस्तै थुप्रै पर्यटकीय कुराहरू यस नगरपालिकाभित्र नै पर्दछन्। पाथिभरा देवी, म्याग्लुङ देवी लगायत साबला मुनिका हली मेलामा रहेको मन्दिर पनि धार्मिक रूपमा प्रख्यात रहेको छ। यस्तै मध्य पहाडी लोकमार्ग पूर्वदेखि पश्चिम जोड्ने राजमार्ग हो। पाँचथरको छिउ भन्जाङबाट सुरु भई यसै म्याग्लुङ बजार हुँदै पश्चिमको बैतडी जिल्लाको झोलाघाटसम्म रहेको छ। यसै राजमार्गको लम्बाइ 1776 किमी रहेको छ। आजको लागि यति नै। हामी यस्तै मनोरञ्जनात्मक, जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै जाने नै छौँ। हाम्रो च्यानल सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला। अन्य कुनै जिज्ञासा भएमा कमेन्ट गर्न सक्नुहुनेछ वा हामीसँग फेसबुक, इन्स्टाग्राममा पनि जोडिन सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा रहेको छ। अन्य भिडियोहरूमा फेरि पनि भेट हुने नै छ। आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।